हेलो विद्यार्थी साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो एजुकेशनल युट्युब च्यानल शुभलक्ष्मी एजुकेसनमा। हिजो तपाईहरुलाई हामीले क्वेशन मात्र बुझ्न सिकाएको थियौ। वर्कशीट ग्रेड 12 यसले 8 मार्क्स क्यारी गरिरहेको हुन्छ हो। आज तपाईहरुलाई हामीले आन्सर अथवा चाहिँ कसरी लेख्ने हो अथवा एडजस्टमेन्ट इन्ट्रीलाई कसरी इन्ट्री गर्ने भन्ने कुराहरु सिकाउने छौं हो। ल अब हामी जाउँ। फर्स्ट अफ अल हामीले क्वेशन फर्मेट बुझ्न लागौँ है। फर्मेटमा पार्टिकुलर भनेको छ, पार्टिकुलर हाम्रो त्यहाँ ट्रायल ब्यालेन्समा दिएको हुन्छ हो। अनि त्यहाँ दिएको एमाउन्टलाई के भन्छ, अनएडजस्टेड ट्रायल ब्यालेन्स हो। त्यस्तै एडजस्टमेन्ट भनेको यो एडजस्टमेन्ट इन्ट्रीहरु तलबाट दिएको हुन्छ हामीलाई जहिले पनि, त्यसलाई भन्छ एडजस्टमेन्ट। अनि एडजस्टेड ट्रायल ब्यालेन्स भनेको एडजस्टमेन्ट र अनएडजस्टेड ट्रायल ब्यालेन्सलाई एड अथवा लेस गरेर अथवा एडजस्ट गरेर लेखेको एमाउन्ट हो। अनि इन्कम स्टेटमेन्ट, ल अब इन्कम स्टेटमेन्ट भनेर के बुझ्ने भन्दाखेरि मैले भनेको थिएँ नि, अब यो वर्कशीट गर्दाखेरि हामीले फाइनल एकाउन्ट सम्झेर गर्ने के। फाइनल एकाउन्टको हाम्रो यो के हो, बेस हो भन्ने बुझ्यौ न। इन्कम स्टेटमेन्ट भनेको कसरी बुझ्ने भन्दाखेरि ट्रायल ब्यालेन्स हो अथवा पिएल एकाउन्ट हो भनेर बुझ्नुस्। सरी, ट्रायल ब्यालेन्स हैन, ट्रेडिङ एकाउन्ट हो। ट्रेडिङ एकाउन्ट हो अथवा यो पिएल एकाउन्ट हो अथवा ट्रेडिङ एकाउन्टको हेडिङ अथवा चाहिँ पिएल एकाउन्टको हेडिङ जान्छ भन्ने बुझिराख्नुस्। अब यो रिटेन अर्निङ भनेको पिएल एप्रोप्रिएसन भनेर बुझ्नुस् हो। अब यो ब्यालेन्स सिट छ, ब्यालेन्स सिट त यहाँ डेबिट क्रेडिट छ अथवा यहाँ एसेस्ट लायबिलिटीज जे राख्ने पाइयो हो। डेबिट हुने के हो, एसेस्ट हो, क्रेडिट हुने के हो, लायबिलिटीज हो। यो कुरा याद गरेर राख्नुस्। ल अब हामी जाउँ एडजस्टमेन्टतिर है। अब एडजस्टमेन्ट इन्ट्री पनि सोधेको हुन्छ हामीलाई, जर्नल इन्ट्री पनि बना भनेको हुन्छ। पहिला हामीले क्लोजिङ स्टकलाई एकछिन छोडौँ है। हामी जाउँ आउटस्ट्यान्डिङ एक्सपेन्सेसबाट। सबैले हातमा कापी र कलम लिएर म सँगसँगै प्र्याक्टिस गर्नु होला। आउटस्ट्यान्डिङ एक्सपेन्सेस हो। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको के हो पहिला त्यो बुझ्नु पर्यो। तिर्नुपर्ने खर्च, तिर्नुपर्ने खर्च हाम्रो लागि के हो, लायबिलिटीज हो नि। तिर्नुपर्ने खर्च के हुन्छ हाम्रो लागि, लायबिलिटीज हो। अथवा यो ट्रायल ब्यालेन्समा सिंगल आउटस्ट्यान्डिङ एक्सपेन्स अहिले हामीले के राख्थ्यौँ, लायबिलिटी साइड राख्थ्यौँ नि। भनेपछि लायबिलिटी भनेको क्रेडिट हो नि, टु के भयो, आउटस्ट्यान्डिङ अथवा रिलेटेड एक्सपेन्सेस हो। अब आउटस्ट्यान्डिङ एक्सपेन्स हामीलाई स्यालेरी आउटस्ट्यान्डिङ अथवा वेजेस आउटस्ट्यान्डिङ जे पनि आउनु भयो हो। माथिपट्टि के हुन्छ भन्दाखेरि माथिपट्टि बाँकी रहेको के हो भन्दाखेरि रिलेटेड हेडिङ हो। रिलेटेड हेडिङ भने के हो, रिलेटेड एक्सपेन्सेस एकाउन्ट डेबिट। ल जस्तो मान्नुस् हामीलाई क्वेसनमा दियो आउटस्ट्यान्डिङ स्यालेरी आरएस 5000 दियो हो। आउटस्ट्यान्डिङ स्यालेरी आरएस 5000 दियो भने के रहेछ भन्दाखेरि ल हेर्नु है, आउटस्ट्यान्डिङ स्यालेरी तिर्नुपर्ने स्यालेरी के हाम्रो लागि, लायबिलिटीज हो। टु आउटस्ट्यान्डिङ स्यालेरी एकाउन्ट 5000 माथि के हो, बाँकी रहेको के हो भन्दाखेरि रिलेटेड हेडिङ हो नि। रिलेटेड हेडिङ के छ, स्यालेरी एकाउन्ट डेबिट 5000 यसरी बुझ्ने है। स्यालेरी एकाउन्ट डेबिट टु आउटस्ट्यान्डिङ स्यालेरी रहेछ नि। त्यस्तै हामीलाई वेजेस आउन सक्यो हो। अनि इन्ट्रेस्ट अन ब्याङ्क लोन आउन सक्यो। जे आए पनि हामी गर्न चाहिँ सक्नु पर्यो है। त्यस्तै अब वेजेस आयो के हुन्छ, तल के भन्नुभयो आउटस्ट्यान्डिङ वेजेस अथवा ट्रायल। हामीले कसरी बुझ्यौँ भन्दा ट्रायल ब्यालेन्समा हामीलाई यो सिंगल हेडिङ दिएको हामीले कहाँ जान्छ भन्ने कुरा बुझ्यौँ कि। सिंगल हेडिङ दिएको कहाँ जान्छ, यो लायबिलिटी जान्छ। लायबिलिटी भने के हाम्रो क्रेडिट हो नि त, त्यही भएर क्रेडिट चढाउनुहोस् माथिपट्टि अथवा चाहिँ तलपट्टि। बाँकी र के हुन्छ, टु रिलेटेड हेडिङ अथवा चाहिँ माथिपट्टि रिलेटेड हेडिङ। एडजस्टेड इन्ट्रीलाई चाहिँ यसरी बुझ्नु है। एडजस्टमेन्ट इन्ट्री हामीले सोध्यो भने हामीले यसरी नै बुझ्ने है। ल त्यस्तै आएको छ अक्कड इन्कम।
अकर्ड इन्कम भने यो अकर्ड भने के रहेछ भने चाहिँ मान्छे हामी धेरै झुकिन्छौँ के यसलाई हामीले के बुझौँ आउटस्ट्यान्डिङ अथवा यो के रहेछ आउटस्ट्यान्डिङ इन्कम। अब आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको तिर्नुपर्ने एक्सपेन्सेस हो। तिर्नुपर्ने बेलामा चाहिँ आउटस्ट्यान्डिङ भने के हो तिर्नुपर्ने हो। तर आउटस्ट्यान्डिङ इन्कम भने के हो भन्दाखेरि पाउनुपर्नेमा त पाउनुपर्ने हुन्छ नि त इन्कममा त पाउनुपर्ने हुन्छ नि त इन्कम त दिनुपर्ने कहिले पनि हुँदैन। त्यही भएर यो चाहिँ आउटस्ट्यान्डिङ के रहेछ पाउनुपर्ने इन्कम। अब हेरौँ है त मैले अस्ति फाइन एकाउन्ट गर्दा के भनेको थिएँ पाउनुपर्ने पैसा पाउनुपर्ने अथवा सेवा पाउनुपर्ने हाम्रो लागि के हो भन्दाखेरि एसेस्ट हो। अब एसेस्ट हैछ भनेपछि यो कहाँ जान्छ डेबिटमा जाने भयो नि हो डेबिटमा जाने भयो। अब रिलेटेड अकर्ड अकाउंट डेबिट टू अब रिलेटेड इन्कम। यसरी बुझ्नु भयो है रिलेटेड अकर्ड इन्कम टू रिलेटेड इन्कम अकाउंट। जस्तो कमिसन हुन्छ नि त कमिसनको लागि के हुने भयो कमिसन अकर्ड हो भनेपछि माथिपट्टि के हुन्छ रिलेटेड अकर्ड कमिसन अकाउन्ट डेबिट टू रिलेटेड इन्कम अकाउन्ट है यसरी बुझ्नु पर्यो। अहिले हामीले मात्र के भन्दाखेरि केसँग ओरिएन्टेड छौँ भन्दाखेरि एडजस्टमेन्ट इन्ट्रीसँग है। अब प्रिपेड एक्सपेन्सेस प्रिपेड ल प्रिपेड एक्सपेन्सेस भनेको के हो प्रिपेड एक्सपेन्सेस भनेको पहिला के हो बुझिराख्नु पर्यो अग्रिम खर्च। अग्रिम हामीले खर्च गरियो भनेपछि त्यो ठाउँमा हामीले के छ लाभ लिनु छ नि लाभ पाउनु छ भनेपछि हाम्रो त के हुन्छ एसेस्ट हुन्छ हो। अब प्रिपेड एक्सपेन्सेस अकाउन्ट डेबिट टू के हुने भयो रिलेटेड एक्सपेन्सेस। हामीले के पनि बुझ्ने हो भन्दाखेरि फाइनल अकाउन्टमा हामीले यो प्रिपेड एक्सपेन्सेसले जुनलाई घटाउँथ्यो नि हो जुन खातालाई घटाउँथ्यो अथवा चाहिँ प्रिपेड एक्सपेन्सेसमा के आउँथ्यो प्रिपेड स्यालेरी अथवा प्रिपेड वेजेस आउँथ्यो भने हामीले घटाइदिन्थ्यो नि त भनेपछि कुनलाई घटाउँथ्यो अथवा चाहिँ कुनलाई घटाउँथ्यो भन्दाखेरि त्यो नै के हो रिलेटेड एक्सपेन्सेस हो। यो पनि बुझिराख्नु पर्यो हो। ल एउटा त्यस्तै ल यसलाई एउटा हामीले चाहिँ प्र्याक्टिकली गरौँ है। जस्तो मानौ हामीलाई वेजेस ट्रायल ब्यालेन्समा दिएको थियो 20,000 हो त्यस्तै एडजस्टमेन्टमा के दिन सक्यो प्रिपेड वेजेस आरएस 5,000 ल भने के रहेछ भन्दाखेरि माथि ट्रायल ब्यालेन्समा तिरेको देखायो 20,000 देखायो एडजस्टमेन्टले के भन्यो हामीले अग्रिम चाहिँ त्यहाँ के थियो 5,000 पनि तिरेको थियो अग्रिम 5,000 तिरेको थियो भनेपछि अब नेट वेजेस कति आउँछ हामीलाई भन्दाखेरि वेजेस हामीलाई कहाँ जान्छ वेजेस एउटा अनएडजस्टेड ट्रायल ब्यालेन्स हामीलाई डेबिट साइड दिएको हुन्छ 20,000 यो साइड चढ्थ्यो हो। मानौ यहाँ तल एडजस्टमेन्ट छ हाम्रो हो। अब यहाँ हेर्नुहोस् है त अब यहाँ के हुन्छ फेरि पार्टिकुलर एडजस्टमेन्टमा के हुने भयो प्रिपेड वेजेस। ल मैले हिजो भनेको थिएँ प्रिपेड वेजेस हामीले एड गर्ने हो अथवा लेस गर्ने हो आउटस्ट्यान्डिङ एड प्रिपेड लेस यसरी एउटा बुझ्न सक्यो हो आउटस्ट्यान्डिङ एड प्रिपेड लेस हो। डेबिट प्लस हुन्छ डेबिट क्रेडिट लेस हुन्छ भन्ने कुरा हामीलाई याद छ डेबिट क्रेडिट लस हुन्छ भनेपछि हामीले प्रिपेडलाई के गर्ने हो घटाउने हो भनेपछि यताबाट के गर्नु पर्यो क्रेडिट साइडमा चढाउनु पर्यो बुझ्नुभयो यतापट्टि क्रेडिट साइडमा चढाउनु पर्यो। अथवा
अर्को तरिका यो प्लस माइनस मेथड भन्दा पनि प्रिपेड वेजेस भनेको के हो त? अग्रिम खर्च गरियो हाम्रो लागि एसेस्ट हो एसेस्ट हो नि यो त प्रिपेड वेजेस भनेपछि कहाँ जान्छ यो डेबिट जान्छ यसरी बुझ्न सकियो यता डेबिट जानु भनेको यताबाट के हो क्रेडिटमा जानु हो त्यस्तै गरेपछि हामीले के गरिन्थ्यो डेबिट क्रेडिट के गरिन्थ्यो घटाएर एडजस्टेड ट्रायल ब्यालेन्स 15000 लेखिन्छ एउटा प्र्याक्टिकल यसरी बुझ्नुस् हो डेबिट क्रेडिट घटाएर 15000 एडजस्टेड ट्रायल ब्यालेन्समा लेखिन्छ हो त्यस्तै यो प्रिपेड वेजेस छ प्रिपेड वेजेसलाई जस्ताको तस्तै एडजस्टेड ट्रायल ब्यालेन्स ल्याएर राख्नुस् डेबिटको डेबिट साइडमै राख्नुस् अब यहाँसम्म सक्यो अब यहाँबाट हामीले बल्ल के हो त छुट्याउने पालो आयो है अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि एडजस्टमेन्टको इन्ट्री हाम्रो फाइनल एकाउन्टमा नि दुई साइड अथवा दुईतिर जान्थ्यो नि यहाँ पनि सेम हो है यहाँ हेर्नु त यहाँ लेस गरिसकेपछि एमाउन्ट छ यो लेस गरिसकेपछि एमाउन्ट कहाँ जान्छ हाम्रो ट्रेडिङ एकाउन्ट हो नि ट्रेडिङ एकाउन्टको डेबिट साइड 15000 चढाउनुहोस् हो त्यस्तै अब अर्को कहाँ जान्छ भन्दाखेरि प्रिपेड वेजेस अर्को कहाँ जान्थ्यो करेन्ट अथवा चाहिँ एडभान्समा जान्छ नि हाम्रो एसेस्टको त्यसलाई के गर्ने एसेस्ट साइड भनेको यतापट्टि डेबिट ल्याएर राख्ने यस्तै गर्दै जाने हो एउटा जस्ट इक्जाम्पल हो है ल त्यस्तै अब अर्को हेडिङ छ हाम्रो लागि एडभान्स इन्कम ल अब एडभान्स इन्कम भनेको के हो यसरी बुझ्नुस् नेपालीमा पनि अग्रिम नाफा ल अब हामीले शेष लगाइहाल्नुस् अग्रिम नाफा प्राप्त छ भनेपछि अब हामीले के छ सेवा दिन बाँकी छ सेवा दिन बाँकी के हो लायबिलिटिज हो लायबिलिटिज भनेको के हुन्छ क्रेडिट हुन्छ टु एडभान्स एकाउन्ट बाँकी रहेको के हुन्छ रिलेटेड इन्कम एकाउन्ट डेबिट ल यसरी बुझ्नु पर्यो है के रहेछ एडभान्स इन्कम भनेको एडभान्स इन्कम भनेको अग्रिम नाफा पाइयो नि त अग्रिम नाफा पाएपछि हामीलाई के छ दायित्व छ अब हाम्रो त्यहाँनिर हो दायित्व छ नि सेवा दिन बाँकी छ हो भनिसकेपछि त्यो के हुन्छ लायबिलिटी हुन्छ लायबिलिटी क्रेडिट हो अब रिलेटेड इन्कम माथि राखिदिनुहोस् जहाँ बाँकी रहन्छ त्यसलाई रिलेटेड इन्कम बाँकी राखिदिनुहोस् हो ल त्यस्तै अब डिप्रिसिएसन अन फिक्स एसेट ल डिप्रिसिएसन अन फिक्स एसेट भनिसकेपछि अब डिप्रिसिएसन भनेको के हो हाम्रो लागि खर्च हो मूल्य ह्रासघटी हो नि हाम्रो लागि खर्च हो खर्च कहाँ जान्छ डेबिट हो डिप्रिसिएसन अन फिक्स एसेट एकाउन्ट डेबिट टु यसको रिलेटेड हेडिङ के हुन्छ फिक्स एसेट हुन्छ भनेपछि के हुन्छ रिलेटेड फिक्स एसेट एकाउन्ट जस्तो हामीलाई डिप्रिसिएसन अन मेसिनरी आयो भने के हुँदैछ डिप्रिसिएसन अन मेसिनरी एकाउन्ट डेबिट टु मेसिनरी एकाउन्ट के कति चाहिएको छ भन्दाखेरि यदि अब हामीले यसरी सोच्नु रे डिप्रिसिएसन खर्च हो डिप्रिसिएसन भनेको के रहेछ खर्च रहेछ यदि हामीलाई डिप्रिसिएसन एउटा त्यसरी सोच सक्यो अब अर्को ब्रेक के भन्दाखेरि डिप्रिसिएसन ट्रायल ब्यालेन्समा मात्र दियो भने कहाँ चाहिन्छ डिप्रिसिएसन ट्रायल ब्यालेन्समा मात्र दियो भने हामीले पिएल को डेबिट साइड चाहिन्छ नि भनेको यहाँ डेबिट साइड हेडिङ के अब बाँकी रकलाई के गर्ने भन्दाखेरि रिलेटेड हेडिङ के यसको त के छ रिलेटेड हेडिङ छ नि त यसले कसैले लेस गर्छ कसैले एड गर्छ त्यो नै के हो रिलेटेड हेडिङ डिप्रिसिएसनले कसैले लेस गर्छ अथवा चाहिँ भनेपछि त्यो के रहेछ जुनलाई लेस गर्छ त्यो चाहिँ रिलेटेड हेडिङ रहेछ अब आयो ब्याड डेब्ट ल यसो गर्नुहोस् तपाईहरु 2 मिनेट भिडियो पौज गरेर यो ब्याड डेब्ट भनेको के रहेछ सोच्नु होला हो यो ब्याड डेब्ट भनेको के हो खराब आसामी भनिसकेपछि यसको रिलेटेड हेडिङ के हुन्छ पहिला त्यो बुझौँ है रिलेटेड हेडिङ के हुन्छ
डेप्टर्स हुन्छ नि, डेप्टर्सबाट हाम्रो ब्याड डेट घट्ने हो नि त भनिसकेपछि रिलेटेड हेडिङ के रहेछ डेप्टर्स रहेछ। अब ब्याड डेट भनेको के हो, ब्याड डेट हामीलाई खर्च हो, डेबिट जान्छ, ब्याड डेट अकाउन्ट डेबिट टु डेप्टर्स अकाउन्ट, बुझ्नुभयो कुरा। ब्याड डेट खर्च रहेछ डेबिटमा गयो टु रिलेटेड हेडिङ, त्यसरी जाने क्या। रिलेटेड हेडिङ भने के रहेछ, यसले लेस जुन हेडिङलाई गर्छ त्यो के हो रिलेटेड हेडिङ हो। प्रपोज डिभिडेन्डको कुरा आयो, जनरल रिजर्भको कुरा आयो। ल हेर्नुहोस् है, अझै यहाँ अगाडि एउटा एप्रिसिएसन अन फिक्स एसेट। एप्रिसिएसन भनेको के हो मूल्य वृद्धि, मूल्य वृद्धि फिक्स एसेटको भनेपछि हाम्रो लागि एप्रिसिएसन के हो नाफा हो, एप्रिसिएसन नाफा हो अथवा यो पिएल को क्रेडिट साइडको हेडिङ हो भनिसकेपछि हाम्रो के रहेछ यो टु एप्रिसिएसन अनफिक्स्ड एसेट अकाउन्ट, माथि रिलेटेड हेडिङ के हुन्छ रिलेटेड फिक्स हो। एप्रिसिएसन अन फर्निचर भन्यो भने के हुनेछ रिलेटेड फिक्स एसेट भनेको फर्निचर अकाउन्ट डेबिट हो, डेबिट टु एप्रिसिएसन अफ फर्निचर लेखिँदैछ है। ल त्यस्तै अब जानुस् क्लोजिङ स्टक, हेर्नु है त क्लोजिङ स्टक प्रपोज डिभिडेन्ड अनि जर्नल रिजर्भ, हेर्नु है त हामीलाई एकदम मोस्ट आइराख्ने क्वेसन हो क्लोजिङ स्टक। ल क्लोजिङ स्टकको कुनै रिलेटेड हेडिङ हुन्छ, कुनै रिलेटेड हेडिङ हुन्छ अथवा यसले कसैलाई घटाउने अथवा कसैलाई बढाउने हुन्छ हुँदैन नि भनिसकेपछि यदि हामीलाई क्लोजिङ स्टक ट्रायल ब्यालेन्समा दिन्थ्यो भने सिंगल हेडिङ दिन्थ्यो भने हाम्रो कहाँ जान्थ्यो, कहाँ जान्थ्यो एसेट साइडमा जान्थ्यो हो, एसेट साइडमा जान्थ्यो नि भनिसकेपछि यो के रहेछ अब एसेट साइडमा जान्थ्यो भनेपछि के रहेछ डेबिट रहेछ नि। अकाउन्ट डेबिट टु, अब यसको रिलेटेड हेडिङै छैन हो, यसको रिलेटेड हेडिङ छैन भनेपछि यो कहाँ जान्छ अर्को, अर्को हेडिङ यो कहाँ जान्छ ट्रेडिङ अकाउन्ट, हाम्रो ट्रेडिङको क्रेडिट साइड जान्थ्यो नि, त्यो अर्को हेडिङ यो कहाँ जान्छ ट्रेडिङ अकाउन्ट भनेपछि क्या। बुझ्नुभयो ल। त्यस्तै प्रपोज डिभिडेन्ड, ल इन्टरिम डिभिडेन्ड अथवा प्रपोज डिभिडेन्ड। प्रपोज डिभिडेन्ड सिंगल हेडिङ हाम्रो के हो लायबिलिटिज हो भनेपछि टु प्रपोज डिभिडेन्ड अकाउन्ट हो। माथिपट्टि के हुन्छ यसको रिलेटेड हेडिङ कुनै पनि छैन, यसले कसैलाई घटाउने बढाउने गर्दैन भनिसकेपछि अर्को यो कहाँ जान्छ पिएल एप्रोप्रिएसनमा जान्छ नि भनेपछि के हुँदैछ पिएल अकाउन्ट डेबिट, पिएल एप्रोप्रिएसन अकाउन्ट डेबिट टु प्रपोज डिभिडेन्ड। यसको रिलेटेड हेडिङ छैन भनेपछि यो कहाँ जान्छ अनि चाहिँ यसको यो कहाँ चढ्छ भन्ने कुरा चाहिँ बुझिराख्नु पर्यो, दुई ठाउँ कहाँ जान्छ भन्ने बुझ्नु पर्यो है। अब त्यस्तै छ जर्नल रिजर्भ। यो जर्नल रिजर्भ भनेको हाम्रो के हो रिजर्भ एन्ड सरप्लसको हेडिङ हो नि, यो हाम्रो लागि के रहेछ भन्दाखेरि लायबिलिटिज रहेछ टु जर्नल रिजर्भ अकाउन्ट हो। अब यसको रिलेटेड हेडिङ कुनै पनि छैन अथवा यसले घटाउने बढाउने कसैले पनि गर्दैन हो भनिसकेपछि हाम्रो यो कहाँ जान्छ भन्दाखेरि अर्को यो कहाँ जान्छ जर्नल रिजर्भ भन्दाखेरि पिएल एप्रो अकाउन्ट डेबिट, पिएल एप्रोप्रिएसन अकाउन्ट डेबिट टु जर्नल रिजर्भ। ल
अब हामीले एउटा प्रिपेड आउटस्ट्यान्डिङ अथवा चाहिँ रिलेटेड हेडिङको त एउटा इक्जाम्पल हेरियो। अब हेर्नुहोस् यस्तो हाम्रो जसको रिलेटेड हेडिङ छैन अब त्यसलाई हामीले इन्ट्री कसरी गराउने भन्ने कुरा पनि जानिराखौँ है। ल जस्तो मानौँ हामीलाई क्लोजिङ स्टक क्वेसनले दियो है। ल क्वेसन एडजस्टमेन्टमा मानौँ क्लोजिङ स्टक आरएस 50,000 दियो भनिसकेपछि एडजस्टमेन्टमा हाम्रो यसको के हुन्छ पार्टिकुलर के हो क्लोजिङ स्टक हो अथवा स्टक एट द एन्ड भनेर दिएको हुन्छ। अब एडजस्टमेन्टमा है अब एडजस्टमेन्टमा के हुँदैछ यसको रिलेटेड हेडिङ यसले कसैलाई घटाउने बढाउने गर्दैन भनेपछि हामीले माथिपट्टि लानु परेन के मात्र के गर्नु पर्यो यो माथिपट्टि लानु परेन। अब के गर्नु पर्यो दुई साइडै चढाउने 50,000 डेबिट अनि 50,000 क्रेडिट सेम चढाउने हो। त्यस्तै एडजस्टमेन्ट इन्ट्रीमा अथवा एडजस्टेड ट्रायल ब्यालेन्समा के गर्ने सेम सार्ने। अब यहाँबाट के गर्ने अब यहाँबाट के गर्ने सोचौँ है त क्लोजिङ स्टक हाम्रो दुई ठाउँ जान्छ त्यो कहाँ जान्छ भन्दा एउटा के हो ट्रेडिङ एकाउन्टको क्रेडिट हो। ट्रेडिङ एकाउन्टको क्रेडिट भनेको के हो इन्कम स्टेटमेन्टको क्रेडिट 50,000। अर्को कहाँ हो ब्यालेन्स सिटको एसेट साइड हो। अब एसेट साइड भने के हो डेबिट क्रेडिट हो नै डेबिट हो। यसरी चाहिँ हामीले यसलाई इन्ट्री गर्ने गर्दछौँ। ल यही नै हो हाम्रो यो एडजस्टमेन्ट भयो अलिअलि हामीले हिन्ट बुझियो। अरू नेक्स्ट क्वेसन चाहिँ हामीले एनइबीको एचएससीको सोल्युसन हामीले राखिराख्नेछौँ। विद्यार्थी साथीहरू हाम्रो भिडियोलाई लाइक कमेन्ट एन्ड सब्सक्राइब सेयर गरिदिनु होला। नबुझेको क्वेसनलाई चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला हामी अवश्य पनि तपाईँहरूलाई सल्भ गरिदिनेछौँ। धन्यवाद।